ओम धरणी गर्भ संभुतम विद्युतकांति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। नमस्कार आदरणीय दर्शकबिन, ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सिटोलाको हार्दिक अभिवादन। आज मिति 2078 साल असार 29 गते मंगलबार, तदनुसार सन् 2021 जुलाई महिनाको 13 तारिक, आषाढ शुक्ल पक्ष, ग्रीष्म ऋतु, उत्तरायण सूर्य, मघा नक्षत्र, तृतीया तिथि, सिद्धि योग, ग्रहकरण। आज चन्द्रमा सिंह राशिमा रहेको छ। आज सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त बेलुकी 7 हुनेछ। आजको लागि शुभ समय बिहानको 11:42 12:37 रहनेछ। आजको राहुकाल दिउँसोको 3:35 5:37 रहनेछ। राहुकालमा दीर्घकालसम्म असर पर्ने खालका शुभ कार्यहरू गर्नु हुँदैन। राशिफल सबैलाई एकचोटि हुबहु मिल्दैन। यसको सही परिणाम जहिले पनि वर्तमानमा दशा अन्तरदशामा चलिरहेका ग्रहहरू व्यक्ति जन्मेको बेलामा कुन अवस्थामा छन् त्यसमा निर्भर रहन्छ। साथै राशिफलले समग्र दिनको मूड कस्तो हुन्छ भन्ने कुरालाई मात्र अभिव्यक्त गर्दछ र व्यक्ति कुन हदसम्म सचेत हुनुपर्ने हो सो कुराको जानकारी प्रदान गर्दछ। सही र सटीक भविष्य फलको लागि जन्ममिति र जन्म समय नै चाहिन्छ। अब आजको राशिफलतिर। मेष राशि, समय प्रतिकूल रहनेछ। आयमा बाधा, शोक तथा कष्टमा वृद्धि, यात्रा गर्दा ध्यान दिनुपर्नेछ। मन अशान्त रहला, कार्यमा विघ्न बाधा व्यवधानहरू आउने, शत्रुले दुःख दिन सक्नेछन्। सामाजिक छवि खराब हुन सक्ने भएकोले विवादबाट टाढै रहनुपर्नेछ। सोचेको आँट्यो काम पुरा नहोला, बिना कारण अल्मलिनुपर्ने हुनसक्छ। धनहानि हुने योग रहेकोले लगानी वा खर्च गर्दा ध्यान पुर्याउनु पर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। सन्तानको तर्फबाट चिन्ता वा सन्तानलाई कष्ट पर्ने योग देखिएको छ। संयुक्त परिवारमा बस्नुभएको छ भने पारिवारिक असमझदारी बढ्न सक्ला। व्यवसायमा गतिरोध रहेकोले लगानी गर्दा एक्सपर्टको सल्लाह लिनुहोला। विद्यार्थीहरूले पनि विशेष मेहनत गर्नुपर्नेछ। वृष राशि, मन अस्थिर रहला। आयमा कमी, छातीमा कष्ट, पीडा, धनहानि, मानसिक सन्ताप पर्ने, जल तथा स्त्री जातिबाट भए वा समस्या उत्पन्न हुन सक्ला। आफन्तहरूसँग कलह र विवाद, स्थायी सम्पत्ति सम्बन्धी झमेला लाग्न सक्ला। आरोपसम्म लाग्न सक्ने अवस्था आउन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्नेछ। समयमै खानपान नहुने, निन्द्रामा बाधा आउने तथा रोगहरूले सताउन सक्नेछ। शत्रु वृद्धि, मित्र तथा भाइहरूसँग वैमनस्यता, सरकारी काम वा प्रशासनिक कार्यमा झमेला लाग्ने तथा मान सम्मान र उपलब्धिमा कमी आउन सक्छ। व्यवसायमा गतिरोधको सामना गर्नुपर्नेछ। लगानीलाई समय अशुभ छ। मिथुन राशि, दिन राम्रो रहनेछ। धन लाभ हुने, कार्य सफलता, वस्त्र लाभ, मान सम्मान वृद्धि, शारीरिक आरोग्यता प्राप्ति, मन प्रसन्न हुने, दाम्पत्य जीवनमा सुख, मित्र सुख, शत्रुहरू परास्त हुनेछन्। केही नयाँ साहसिक विचार गरेर देखाउने बेला आएको छ। कार्यमा सफलता प्राप्त हुने, छोटो दूरीको यात्राको अवसर पनि प्राप्त हुनसक्छ। नयाँ व्यापार व्यवसायको सुरुवात हुने योग भएकोले लगानी अगाडि बढाउनु होला। विद्यार्थीहरूको लागि समय उत्तम छ। उच्च शिक्षाको लागि समय राम्रो छ। प्राविधिक तथा ग्लेमरको क्षेत्रमा संलग्न हुनेहरूलाई दिन राम्रो छ। कर्कट राशि, दिन अनुकूल नरहला। व्यर्थको श्रम, अनावश्यक खर्च, धनहानि, कार्यमा बाधा, सोचेको काम नबन्ने वा झन्झट बेर्नुपर्ने, मनमा आउने गलत विचारहरू समस्याको रूपमा देखिनेछन्। कलह र विवादले पारिवारिक सुखमा कमी ल्याउला। अचानक हुने विवादले उग्र रूप लिने र मानहानि वा अपमान हुने अथवा चित्त दुख्ने स्थिति पनि आउन सक्छ। बोल्दा सोचेर बोल्नुपर्नेछ। शत्रुहरूले घात गर्नेछन्। कसै कसैको मित्रसँग विवाद हुने वा मित्रले धोका दिन सक्ने सम्भावना छ। शारीरिक पीडा अथवा चोटपटक, दुर्घटना आदि हुन सक्ने सम्भावना भएकोले सतर्क रहनुपर्नेछ। व्यवसायमा बाधा छ। लगाइले समय प्रतिकूल छ। कतैबाट पैसा लिनु वा आउनु छ भने
निकै प्रयास गर्नुपर्ने देखिन्छ। खानपान नमिलेर स्वास्थ्यमा गडबडी आउन सक्छ। प्रेम सम्बन्धको लागि समय ठिक छैन। सिंह राशि, मनलाई स्थिर राखी कार्यलाई अगाडि बढाउनु भएमा भाग्यले साथ दिनेछ। सकारात्मक विचार उत्साहले तपाईँको मनोबलमा वृद्धि हुनेछ। कार्यमा सफलता, कतैबाट सुखद समाचार वा नसोचेको वस्तु प्राप्त हुने सम्भावना छ। अति महत्त्वाकाङ्क्षी विचारहरू आउन सक्छन्। उत्तम तथा मिष्टान्न भोजनप्रति आज मन लालायित रहला। वस्त्रलाभ, गुरु कृपा, मित्र तथा बन्धुहरूबाट सुख पाइने, शत्रुमाथि विजय हुने, सन्तान पक्षबाट सुखको परिस्थिति बन्ला। विद्यार्थीवर्गलाई समय राम्रो रहनेछ। प्रेम प्रसङ्गको लागि दिन शुभ छ। अविवाहितहरू हुनुहुन्छ भने विवाहको सम्भावना बन्ला। दाम्पत्य सुखमा सकारात्मक परिवर्तन आउने, व्यापार व्यवसायमा परिवर्तन, रोग र ऋणबाट राहत प्राप्त होला। नयाँ सुरुवात गर्ने राम्रो समय आएको छ। मुद्दा मामिलामा सकारात्मक सङ्केतहरू देखिन थाल्नेछन्। परिवारको स्वास्थ्यमा पनि अलिकति ध्यान दिनुपर्नेछ। कन्या राशि, दिन प्रतिकूल हुन सक्नेछ। शारीरिक शिथिलता, कष्ट, आत्मबलले मात्र काम नगर्ला। किनमेल आदिमा खर्च बढी भएर धनको अभाव महसुस होला। मानसिक अशान्ति र छटपटी बढ्नाले निर्णयहरू गलत हुने अथवा विवेकले काम नगर्नेछ। परिवारमा असमझदारी बढ्नाले ईर्ष्याको भावना पलाउला। जीवनसाथीको पनि विशेष ख्याल गर्नुहोला। स्वास्थ्यको हकमा एलर्जी तथा सङ्क्रामक रोगहरूले सताउन सक्ला। निन्द्रामा समस्या आउनुको साथै आँखा, मुख, अनुहारमा समस्या देखिन सक्नेछ। विद्यार्थीहरूको लागि भने समय राम्रो हुनेछ। विदेश यात्रा, प्रतियोगिता, परीक्षा आदिको लागि दिन उत्तम रहनेछ। व्यापार व्यवसायमा ऋण लिनुपर्ने अवस्था देखिए पनि विदेश रिलेटेड कामहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। आयात निर्यात लगायत नयाँ कामको लागि पनि समय राम्रो छ। तुला राशि, दिन मिश्रित खालको रहला। शुभ समाचारहरू आउन सक्छन्। शरीरको जोस, जाँगर र कान्तिमा वृद्धि हुनेछ। आर्थिक लाभको सम्भावना, शत्रुहरूलाई पराजित गर्न सफल भइएला। मित्रभेटको सम्भावना वा मित्रबाट फाइदा पुग्ला। उत्तम वस्त्र तथा स्वादिलो भोजन प्राप्ति होला। भोगविलासमा रुचि जाग्नेछ। नयाँ कार्यको सुरुवात गर्ने समय आएको छ। सञ्चित धनमा वृद्धिको योग छ। आय स्रोतको नयाँ बाटो फेला पर्न सक्छ। प्रयास गर्नुहोला। अड्किएका कार्यहरू सम्पन्न हुनतिर जानेछन्। मान पद सम्मानको प्राप्ति होला। सार्वजनिक कार्यको लागि समय खर्चिनु पर्ला। नव जोडीहरूलाई प्रेम सम्बन्धमा सफलता मिल्नेछ। विद्यामा प्रगति छ। दाम्पत्य जीवन सुखमय बनाउन दुवैले प्रयास गर्नु जरुरी छ। व्यवसायमा लगानी गर्नु अगाडि जानकारको राय लिनुहोला। सन्तानको लागि खर्च हुन सक्ने योग छ। स्वास्थ्यको पनि ख्याल गर्नुपर्नेछ। पेट सम्बन्धी समस्याले र नसा सम्बन्धी समस्याले सताउन सक्छ। वृश्चिक राशि, दिन शुभ रहनेछ। रोजगार, नोकरी वा व्यवसायको क्षेत्रमा परिवर्तनको समय छ। इच्छित फल पाउने, नयाँ कार्यको सुरुवात हुने वा एकभन्दा बढी क्षेत्रमा हात हाल्ने अवस्था आउन सक्छ। कार्यक्षेत्रमा मान सम्मान, यस कीर्ति प्राप्त हुने योग छ। तपाईँको खुबीको अरूले प्रशंसा गर्नेछन्। अड्किएको धन वा कार्य सम्बन्धी शुभ समाचारहरू आउन सक्ला। पिताको आशीर्वाद र सहयोग लिनुहोला। सरकार र प्रशासनको तर्फबाट काम बन्ने योग छ। विद्यार्थीको लागि समय राम्रो छ। परीक्षा प्रतियोगितामा गरिएका प्रयासले सफलता दिनेछ। भूमि भान सुखको साथै पारिवारिक सुख प्राप्त होला। सन्तान पक्षबाट पनि अलि चिन्तित हुनुपर्ने समय छ। पारिवारिक झमेला र विवादबाट टाढै रहनु भएमा दिन सुखमय बित्नेछ। धनुराशि, सावधान हुनुपर्ने दिन छ। भाग्यमा अवरोध आएको महसुस होला। मान प्रतिष्ठामा धक्का लाग्ला। धार्मिक कार्यमा अरुचि, बिना कारण झगडा हुने योग छ। सरकारी तथा प्रशासनिक काममा बाधा आउन सक्छ। नसोचेको दोष लाग्ने सम्भावना छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। रोगव्याधिले सताउने सम्भावना छ। पेट र आँखामा समस्या नआउला भन्न सकिन्न।
मित्रहरू, नजिकका मान्छे वा आफन्तहरूसँग मनमुटाव हुन सक्ने भएकोले विवादतिर नजानु होला। अचल सम्पत्ति, वाहन आदि लिने कार्य टार्दा राम्रो। विदेश यात्रा, विदेश अध्ययन अथवा उच्च शिक्षा सम्बन्धी कार्यको लागि भने आजको दिन शुभ छ। छोटो दूरीको यात्रा अथवा बिना कारण निरर्थक भ्रमण हुने योग पनि चलेको छ। ठुलो लगानीको लागि आज दिन राम्रो छैन। पार्टनरसिपमा समस्या आउन सक्छ, व्यवसायमा बाधा छ, दाम्पत्य सुखमा बाधा र कलहले स्थान पाउला। नव जोडीहरूको प्रेम प्रसङ्गको लागि भने दिन राम्रो छ। मकर राशि, आफ्नो हैसियतलाई नबिर्सिनु होला। दिन सोचे जस्तो नहोला। कष्ट पाइने, रोग वा चिन्ताले सताउने, तनानीको साथै अरूसँग विवाद अथवा मनमुटाव नहोला भन्न सकिन्न। चिनामा ग्रह गोचर अशुभ छन् भने अनिष्टफल प्राप्ति अर्थात् प्रतिकूल घटनाहरू हुन सक्लान्। धनमाल चोरी हुने, हराउने, फुट्ने सम्भावना पनि छ। सावधान रहनुहोला, मनमा केही कुराको चिन्ताले सताइरहन सक्छ। पारिवारिक झमेला, दुर्घटना वा चोट लाग्ने सम्भावना रहेकोले सावधानी अप्नाउनुहोला। स्वास्थ्यमा प्रतिकूलता आउन सक्ला। शिर, पेट, चर्मरोग वा आँखा सम्बन्धी समस्या आउनेहरूले विशेष सावधान अप्नाउनु पर्नेछ। बोल्दा सजगता नअपनाएमा समस्यामा परियोला। गुप्त सम्बन्धहरूले पनि समस्या उत्पन्न गर्न सक्छन्। प्रेमीहरूको लागि भने समय अनुकूल छ। जागिर वा व्यवसायमा परिवर्तनको सङ्केत देखिन सक्छ। लगानी र व्यवसायमा बाधा भोगिरहनु हुनेले एकचोटि ज्योतिषीसँग परामर्श गर्नु पर्ला। कुम्भ राशि, समय सुखद रहनेछ। धनलाभ, वाहन सुख, वैवाहिक सुखको योग बनेको छ। शत्रुहरू पराजित हुनेछन्। मान सम्मान मिल्ला, आदर सत्कार र उत्तम भोजन प्राप्तिको योग छ। वैवाहिक सुख, प्रेम सम्बन्ध सुखद अवसरहरू प्राप्त हुने, भोग विलास मनोरञ्जनमा ध्यान जाने र स्त्री सुखमा पनि विशेष रुचि बढ्न सक्छ। वैदेशिक व्यवसाय, आयात निर्यातको लागि समय अनुकूल रहला। घरबाट टाढा जानुपर्ने अवस्था अथवा टाढाको मान्छेसँग भेट हुने सम्भावनालाई पनि नकार्न सकिन्न। सन्तान पक्षमा समस्या देखिन सक्ला तथा नसा सम्बन्धी समस्याले सताउन सक्छ। व्यवसायलाई आजको दिन राम्रो रहनेछ। लगानीको लागि समय उपयुक्त छ। पार्टनरसिप व्यवसायमा हुनेलाई फाइदाको दिन छ। मीन राशि, कर्मक्षेत्रमा सतर्कता अप्नाउनु भएमा दिन शुभ रहनेछ। धनलाभ हुने, आँट्यो काम पुग्ने, स्वास्थ्य राम्रो हुने, विरोधीहरू परास्त हुनेछन्, आर्थिक पक्ष बलियो बन्ने सम्भावना छ। ऋण लाभ होला। मुद्दा मामिला लगायत अन्य कुराहरूमा विजय प्राप्तिको योग छ। व्यापार व्यवसायमा लाभको साथै लगाइँलाई समय उत्तम छ। अन्य महिलाहरूसँग सम्पर्क बढ्ने योग देखिएकोले गुप्त सम्बन्धहरूबाट भने टाढै बस्नु भएमा राम्रो। परीक्षा प्रतियोगितामा विजय प्राप्ति हुनेछ। सन्तान पक्षको पनि विशेष ख्याल गर्नुहोला। हस्त दर्शकबिन, भोलिको राशिफलसम्मको लागि म दिव्य श्रेष्ठलाई बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।